नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, समग्र विकास निर्माणको द्वार हो बाटो। सरकारका तीनवटै लक्ष्य शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रलाई सबल बनाउने कार्यमा हामी सहकार्य गरी अघि बढ्ने हेतुले यो कार्यक्रम तपाईको लागि निर्माण गरेका छौं। हामीले यस कार्यक्रममा हरेक दिन नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी दिने गर्दछौं। दर्शकवृन्द, आज हामीले नेपालको कृषि क्षेत्रको विषयमा चर्चा गर्नेछौं। हामीले नेपालको कृषि क्षेत्र जो निकै नै नेपाल कृषि प्रधान देश भनेर पनि यो नारा सीमित भएको छ, तर यो नारामा मात्रै सीमित भएको छ। मुलुकले वर्षेनी धेरै नै अरबौंको आयात गर्नु परेको छ। कृषि प्रधान देश हुँदाहुँदै पनि बाहिरबाट आयात गर्नुपर्ने विडम्बना छ। यसैगरी अहिले निर्वाचन हुँदैछ, जुन यो स्थानीय तहको निर्वाचन हुँदैछ, यसमा पनि निर्वाचनमा समावेश हुने एजेन्डाहरू कृषि क्षेत्रका लागि के तोकिन्छन् र नेताहरूले निर्वाचन जितेर आइसकेपछि पूरा गर्ने प्रतिबद्धताहरू के हुनेछन्। अहिले पनि यो स्थानीय तहको निर्वाचन फेरि पनि हुँदैछ र अहिलेसम्म स्थानीय तहले गरेका कार्यहरू के कस्ता छन् कृषि क्षेत्रको लागि, यिनै विषयमा आज हामी केन्द्रित पनि रहनेछौँ। र मुलुकमा अहिले यो जीडीपीमा पनि कृषि क्षेत्रको योगदान निकै नै कम हुँदै गएको छ। यो निकै नै नराम्रो असर पनि रहेको छ नेपालको अर्थतन्त्रलाई हेर्दा। यिनी विषय पनि हाम्रो कार्यक्रमको केन्द्रमा रहनेछन्। त्यसैगरी आज हामीले कार्यक्रममा निम्ताएका छौँ राष्ट्रिय कृषक महासंघ नेपालका संस्थापक अध्यक्ष तथा कृषि खाद्यका लागि कृषि अभियानका संयोजक हुनुहुन्छ उद्धव अधिकारी। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। अहिले चाहिँ अब हामीले कृषि क्षेत्रको कुरा गर्नुपर्दा अब कहाँबाट सुरु गरौँ भन्ने भयो हैन। कृषि प्रधान मुलुक भनेर पनि भनिन्छ, तर यो नारामा मात्रै सीमित भयो। अनि यो चाहिँ कृषि प्रधान चाहिँ किन हुन सकेन? साँच्चै एकदमै धेरै धन्यवाद। तपाईहरुको यो मूल बाटो भन्नुभयो हैन, मूल बाटो भित्र यो कृषिलाई पनि तपाईले समावेश गर्नुभयो। साँच्चैकै कृषि प्रधान मुलुक, 2/3 जनता अझै पनि कृषि पेशामा सम्बद्ध रहेको सन्दर्भ र यो योगदानका हिसाबले पनि महत्त्वपूर्ण योगदान चाहिँ यही कृषि क्षेत्रबाट अहिले पनि कन्ट्रिब्युसन भइरहेको सन्दर्भमा यो स्वाभाविक रूपमा मूल बाटोभित्र पर्नुपर्ने विषय हो कृषि। र त्यस्तो महत्त्वपूर्ण विषयमा मलाई यहाँले यो अवसर दिनुभयो, यसको लागि म पहिला धन्यवाद दिन चाहन्छु। कृषि वास्तवमै हाम्रो यहाँले अघि भन्नुभयो कृषि प्रधान मुलुक आज चाहिँ तपाईको आयात प्रधान देशमा चाहिँ रूपान्तरण भएको छ। हाम्रो गएको 6 महिनाको तथ्याङ्कलाई मात्र हेर्ने हो भने पनि हामीले लगभग 6 महिनामा 8 खरब भन्दा बढीको चाहिँ व्यापार घाटा बेहोरिसकेको सन्दर्भ छ भने गत आर्थिक वर्षको तथ्याङ्कलाई हेर्ने हो भनेदेखि कृषिमै लगभग 3.5 खरब भन्दा बढीको कृषिजन्य उपजहरू हामीले आयात गर्नु परेको सन्दर्भहरू छ। यसमा धेरै कुराहरूले चाहिँ भूमिका खेलेको जस्तो लाग्छ मलाई। पहिलो कुरा त सरकारको दीर्घकालीन योजनाहरू नै नेपालको कृषि केन्द्रित भएन, अथवा नेपालको भूगोल सुहाउँदो भएन, माटो सुहाउँदो भएन। नेपालको एउटा मौलिक कृषिलाई हेरेर हाम्रा नीतिहरू चाहिँ बनेनन् र हामीले चाहिँ नीतिहरूमै हामी बराल्यौं र हामीले आयातित नीतिहरूलाई हाम्रो नीतिहरूमा रिफ्लेक्सन गर्दाखेरि हाम्रो कृषि चाहिँ बरालिएर गयो। कृषि आफैमा चाहिँ तपाईको यो कृषि संस्कृतिमा आधारित हाम्रो चाहिँ जो खेतीपाती प्रणाली छ, जसले चाहिँ तपाईको जीविकोपार्जनलाई त्यतिकै महत्त्वपूर्ण चाहिँ नि योगदान दिएको सन्दर्भ छ। त्यो सँगसँगै हामीले अहिले गरेका खेतीपाती चाहिँ आफैमा अहिले जुन खालको जलवायुको पेचिलो मुद्दा छ, त्यो जलवायुमा चाहिँ जलवायु मैत्री खेतीपाती प्रणाली नै हो हामीले गर्दै आएको। आत्मनिर्भरताका हिसाबले हामीले त्यो हामी आफूलाई खान पुगेर हामी चाहिँ लगभग कृषिजन्य उपजहरू निर्यात गरेको इतिहास भएको मुलुक हो हैन। तर आज त्यो कुरा चाहिँ नयाँ पुस्तालाई सुनाउँदाखेरि चाहिँ उसले नपत्याउने अवस्था छ। आज हरेक चिजहरू नेपालका हरेक चाहिँ नि तपाईको गेडो खसेको ठाउँमा फल्ने चिजहरू पनि अब हामीले अहिले चाहिँ विदेशबाट आयात गरेर खानुपर्ने कृषि प्रधान मुलुक को पहिचान नै अहिले चाहिँ धरापमा परिरहेको सन्दर्भहरू छ। र यसलाई चाहिँ अहिले हामीले हेर्दाखेरि चाहिँ नेपालको तपाईले अघि सन्दर्भमा के कोट्याउनु भयो भन्दा
पोलिटिकल पार्टीहरू अनि अहिले भएको अब गत निर्वाचन र स्थानीय तहका भूमिका र अब हुँदै गरेको स्थानीय तहको निर्वाचन र कृषिको तालमेल कसरी हुन सक्छ भन्ने खालको यहाँको सन्दर्भलाई रहेर हेर्दाखेरि चाहिँ हामीले पहिलो कुरा त पोलिटिकल पार्टीहरूले नै यो जुन खालको किसानको जो वर्ग थियो त्यो वर्गलाई चाहिँ अहिले भुलेको अवस्था छ। यो चाहिँ एउटा किसान भनेको चाहिँ अहिले सबै नेपाली किसान नेपालीको अवस्थामा अहिले पुगिरहेको अवस्था छ र जो रियल किसान हो त्यो चाहिँ यसबाट मर्कामा परेका छन्। चाहे त्यो सरकारले दिने अनुदानहरू होस्, सेवा होस्, सुविधा होस्, त्यो चाहिँ गैर किसानहरूले चाहिँ हत्याउने खालको जो अवस्थाहरू सिर्जना भएको छ, जसले गर्दा परिणाम हामीले देखिरहेको छौँ, जसले उत्पादन घट्ने र आयात बढ्ने र किसानहरू चाहिँ कृषि पेसाबाट निरुत्साहित हुने र चाहिँ जमिनहरू बाँझो रहने र युवा जनशक्ति चाहिँ विदेश पलायन हुनुपर्ने जो अवस्था सिर्जना भएको छ, यो चाहिँ वास्तविक किसानहरूसँग चाहिँ सरकार पुग्न नसक्नुको महत्त्वपूर्ण चाहिँ कडी हो। यसमा पोलिटिकल पार्टीहरूका घोषणापत्रहरूलाई हेर्दाखेरि कृषि यदाकदा देखिन्छ तर त्यसको कार्यान्वयनमा एकदमै कमजोरी छ हैन। र अब हुने स्थानीय तहको निर्वाचनमा चाहिँ स्वाभाविक रूपमा अहिले भएको यो आयातको ग्राफहरू, कृषि प्रधान मुलुकको मर्म लगायतका विषयहरूलाई लिएर अब बन्दै गरेका पार्टीहरूका घोषणापत्रहरूले चाहिँ यिनीहरूलाई स्पेस नदिने हो भनेदेखि चाहिँ अब हामी यो भन्दा झनै भयानक दुर्घटनामा फस्दै जाने चाहिँ निश्चित छ। हजुर, जस्तो यो घोषणापत्रको कुरा गरिरहनु पर्दा पहिला पनि अब जुन निर्वाचन भयो, अहिले फेरि त्यसको पछि निर्वाचन हुँदैछ हैन। अब त्यो घोषणापत्रमा जति पनि कृषिका लागि समावेश भएका मुद्दाहरू थिए हैन, त्यो चाहिँ कति मात्रामा के मात्रामा पूरा भएको पाउनु भयो? अब प्रतिशत त त्यसरी हेरेको छैन, तर कस्तो भने सामान्यतया चाहिँ कृषिका कुराहरू त्यहाँ केही लेखिएका छन् तर त्यो कार्यान्वयन तहमा आयो। जस्तो म तपाईँलाई उदाहरणको लागि भनौँ, तत्कालीन समयको नेकपाको घोषणापत्रले चाहिँ आगामी 10 वर्षभित्रमा यो देशलाई प्राङ्गारिक मुलुक बनाउने भनेर घोषणा गरेको थियो। त त्यो अवस्था हाम्रो अहिले कहाँ छ त नि हैन? त्यो कुरा कार्यान्वयनमा कहाँनिर अगाडि बढ्यो त भनेको यो चाहिँ हाम्रा त्यस्ता धेरै उदाहरणहरू छन् जुन कुरा चाहिँ लेख्नका लागि लेखिन्छन्, कतिपय लेखिँदैनन् र कतिपय लेख्नका लागि लेखिन्छन् र कार्यान्वयनमा आउँदैनन् त्यो कुराहरू। भनेको त्यो चाहिँ अब वास्तवमै कृषिलाई केन्द्रबिन्दुमा राखेर हाम्रा घोषणापत्रहरू बन्नु जरुरी छ। किनभने अहिलेको सन्दर्भ कता गइरहेको छ भने तपाईँको चाहिँ उत्पादकहरू चाहिँ उपभोक्तामा रूपान्तरण भइरहेका छन्। त्यो ठुलो देशको एउटा समग्र देशको लागि ठुलो घाटाको विषय हो हैन। जहाँ जुन देशमा उत्पादन नै हुँदैन त्यो देशमा चाहिँ तपाईँको आयातित उत्पादन चाहिँ उपभोग गर्ने उपभोक्ताहरू चाहिँ नि विकास हुनु र उत्पादक स्वयं जो चाहिँ आफै उत्पादन गर्न सक्ने सक्षम जनशक्ति चाहिँ उपभोक्तामा रूपान्तरण हुनु, त्यो निकै दुर्भाग्यपूर्ण कुरा हो। उद्योगीहरू अहिले व्यापारी एउटा वाणिज्य व्यापारमा लाग्नु भएको छ। उहाँहरू जो उद्योग धन्दा सञ्चालन गर्नुपर्ने मान्छेहरू विदेशमा भएका उत्पादित वस्तुहरूलाई चाहिँ नि नेपालमा ल्याएर भित्राएर त्यसमा चाहिँ एउटा व्यापारमा संलग्न हुने खालको दुर्भाग्यपूर्ण अवस्था छ। जहाँ उद्योग धन्दा कल कारखानाहरू बढ्दै जाँदा त्यसले रोजगार सृजना गर्ने जो सम्भावनाहरू थियो त्यो सम्भावनालाई पनि बिस्तार बिस्तार अहिले टर्दै गएको सन्दर्भहरू छ। हामीले एकदम गहिरिएर हामीले हेर्नुपर्ने विषयवस्तु चाहिँ युवाहरू जो देश बनाउनका लागि महत्त्वपूर्ण एउटा चाहिँ मेरुदण्ड हो, त्यो युवा चाहिँ अहिले तपाईँको विदेश बनाउनका लागि हामीले चाहिँ त्यो युवा शक्तिलाई खर्च गरिरहेको सन्दर्भहरू छ। र विशेष गरेर युवा किसानहरू त हामीले कृषि क्षेत्रमा आकर्षण गर्न सकेकै छैनौँ। केही विदेश गएर फर्केर आएका युवाहरू बाहेक अन्य किसानहरूलाई चाहिँ कृषि पेसामा हामीले आकर्षण गर्नै सकेका छैनौँ। युवा जनशक्ति निर्यात गरेर कुनै पनि देश समृद्ध हुन सक्दैन, त्यो विश्वव्यापी मान्यता हो हैन। यो सँगसँगै हामीसँग भएका बिउहरू, आफ्ना बिउ जहाँ जुन देशमा बिउ छैन त्यो देश कसरी कृषिमा समृद्ध हुन सक्छ हैन। बिउ हाम्रा रैथाने बिउहरू, स्थानीय बिउहरू, जलवायु अनुकूलित बिउहरू पलायन भइसकेको अवस्थाहरू छ, लोप भइसकेको अवस्थाहरू छ, त्यसको संरक्षण हुन सकेको छैन र हामी विदेशी हाइब्रिड बिउहरूमा हामी चाहिँ परनिर्भर हुँदै गइरहेको सन्दर्भहरू छ। जबकि बिउमाथिको सम्प्रभुता विदेशी मल्टिनेसनलहरूले चाहिँ लिने र हामीले उनीहरूले बिउ नदिएको खण्डमा हाम्रा जमिनहरू बाँझै रहने र हाम्रा चाहिँ उपभोक्ताहरू चाहिँ भोकै रहनुपर्ने जो अवस्था आउने जो बाटोमा हामी हिँडिरहेका छौँ, हामी त्यहाँबाट स्वाभाविक रूपमा फर्केर आउनुपर्ने एकदमै धेरै ढिलो भइसकेको सन्दर्भहरू छ। र अर्को कुरा, महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको जमिनको जो चाहिँ नि सन्दर्भ छ, कृषियोग्य जमिन जो छ, कृषियोग्य जमिनमा अहिले व्यापक रूपमा घडेरीकरण भइरहेको कुरा सबै स्थानीय तहहरूमा हैन। अधिकांश यो चाहिँ जहाँसम्म जमिनहरू छ, जहाँ खेतीयोग्य जमिनहरू छन्, ती जमिनहरू चाहिँ तपाईँको अहिले घडेरीमा रूपान्तरण हुँदैछन्। कृषियोग्य जमिनहरू दिनानुदिन सकिँदैछ र भएकै जमिनहरू पनि बाँझो
भएको सन्दर्भहरू पनि हाम्रा विभिन्न तथ्याङ्कहरूले देखिन्छन् र अहिले नाङ्गा आँखाले पनि हामी देख्न सक्छौँ। त्यसको लागि कुनै अध्ययन अनुसन्धान गरिराख्नु जरुरी छैन। भनेको हामीले लिइरहेको बाटो निकै चाहिँ एक खालको विपरीत दिशातर्फ हामी गइरहेका छौँ। यो देशलाई कसैले चाहे पनि नचाहे पनि लिड गर्ने भनेको पोलिटिकल पार्टीहरूले नै हो। पार्टीहरूले अहिले बन्दै गरेका घोषणापत्रहरूमा यी महत्त्वपूर्ण कुराहरूलाई चाहिँ एक खालको मध्यनजर गरेर आफ्ना योजनाहरू होइन आफ्ना नीतिहरू कार्यक्रमहरू बनाएर जाने हो भने हाम्रो देशले फेरि पनि यो बिराएको बाटो चाहिँ कृषिको बाटो फेरि पनि सही ट्र्याकमा आउन सक्छ र हामी आफैमा फेरि पनि यो कृषि प्रधान मुलुकको जुन खालको पहिचान छ त्यसलाई फेरि हामी फर्काएर ल्याउन सक्छौँ होला। होइन भनेदेखि हामी अहिले जुन बाटोबाट जुन चाहिँ हामी हिँडिरहेका छौँ जसले हाम्रो लगभग हामी 15 खरब चान्चुन बजेट भएको मुलुकमा 6 महिनामा चाहिँ 8 खरबभन्दा बढीको व्यापार घाटा बेहोरिरहेको सन्दर्भ जो छ यसले चाहिँ अब यसलाई रिप्लेस गर्न सक्ने एउटा महत्त्वपूर्ण क्षेत्र भनेको कृषि नै हो। कृषिलाई केन्द्रबिन्दुमा राखेर अब हाम्रो पार्टीहरूका स्थानीय तहलाई को निर्वाचनलाई देखि नै हामीले चाहिँ कृषिलाई केन्द्रबिन्दुमा राखेर हाम्रा पार्टीहरूका घोषणापत्रहरू बनुन् भन्ने म आग्रह गर्न चाहन्छु। हजुर, यस्तै स्थानीय तहको निर्वाचन नजिकै गर्दा चाहिँ अब हामीले नेपालमा सम्भावना भएको अर्थतन्त्रलाई पनि बलियो बनाउने माध्यम कृषि क्षेत्रलाई चाहिँ कसरी फोकस गर्नु जरुरी छ होइन। अनि यसमा चाहिँ तपाईले भन्नुभयो नि यो विदेशी नै युवाहरूलाई पनि स्वदेशमै परिचालन गर्ने भनेर पनि आए, अभियान पनि नआएको होइन, आएको हो, तर पनि अब यो कार्यान्वयन हुन सकेन। यसमा हामी कसरी विश्वास गर्न सक्छौँ? अब यो त्यही त कुरा फेरि अहिले जे हामी जुन बाटो हिँडिरहेका छौँ त्यो बाटोबाट फर्केर आउनु जरुरी छ। किनभने हामी अहिले जुन खालको युवा निर्यात गर्ने बाटोबाट हामी फर्केर आउनु जरुरी छ। हामीले विदेशी बिउहरू हाइब्रिड बिउहरू प्रयोग गर्ने बाटोबाट हामी फर्केर आफ्नै रैथाने उन्नत बिउहरू चाहिँ मा फर्केर आउनु जरुरी छ। हामीले अहिले जसरी यो चाहिँ उद्योग व्यवसायहरू जो छ त्यो चाहिँ कृषिमा आधारित उद्योग व्यवसायहरूलाई हामीले बन्द गरेर हामीले चाहिँ विदेशी उत्पादनहरूको चाहिँ उपभोग गर्ने जुन खालको संस्कृतिको विकास भएको छ हामीले आफ्नै कृषिमा आधारित चाहिँ उद्योगहरू सञ्चालन गर्नु जरुरी छ जसले उत्पादनलाई टेवा दिन्छ र किसानले त्यसबाट मूल्य प्राप्त गर्ने जो अवस्थामा हामी पुग्न सक्छौँ। अहिले जुन खालको जमिनको खण्डीकरण भइरहेको छ, जमिनको चाहिँ दोहन भइरहेको छ एक हिसाबले कृषियोग्य जमिनहरू, त्यो जमिनलाई चाहिँ संरक्षण गर्नेतिर पनि हामीले अब ध्यान दिनु जरुरी छ। कतिपय नीतिहरू बनिसकेकै सन्दर्भमा पनि तपाईको जस्तो भूउपयोग ऐन 2076 बनिसकेको छ, त्यसको कार्यान्वयन अहिलेसम्म हुन सकेका छैन। कृषियोग्य जमिन संरक्षण गर्ने कुरा ऐनमा आयो, नीतिमा नआउनु कुरा एउटा भयो, आइसकेपछि पनि त्यसको कार्यान्वयन हुन सकेको अवस्थाहरू छैन। किसान यो देशका किसानहरू तपाईको चाहिँ अहिले भन्नुस् न 65% प्लस किसानहरू छौं, तर त्यो किसानहरूको चाहिँ सेवा सुविधाहरू रियल किसानका नपुगेको कुरा विभिन्न तथ्याङ्कहरूले चाहिँ देखाइरहेको छ। हिजो अस्ति मात्रै पनि एउटा रिपोर्ट सार्वजनिक भएको छ कि वास्तविक साना सीमान्तहरूका चाहिँ सरकारका अनुदानहरू स्रोतहरू पुग्न सकेन भनेर वर्ल्ड बैंक लगायतले के रिपोर्टहरू सार्वजनिक गरेको हामीले सुनेका छौं। भनेको यो चाहिँ रियल किसानहरू को भन्ने खालको कुरा चिन्ने कुरामा पनि सरकार अन्यलग्रस्त छ। अहिले जस्तो यो चाहिँ 2061 को कृषि नीतिले नै किसान चाहिँ सूचीकरणको कुराहरू चाहिँ उल्लेख गरेको छ हैन। अहिले चालू रहेको यो दीर्घकालीन कृषि रणनीतिले पनि त्यो कुरालाई चाहिँ मेन्सन गरेको छ। तर अहिले पनि चाहिँ किसानहरू वास्तवमा गत आर्थिक वर्षमा किसान सूचीकरणको एउटा कार्यक्रम आएको थियो, पछि स्थानीय 753 वटै स्थानीय तहहरू मार्फत किसान सूचीकरणको प्रक्रियालाई अगाडि बढाउने जो कुरा आयो त्यसमा त्यो कुरा पनि त्यतिकै सेलाएर गयो, त्यो कार्यान्वयन हुनै सकेन। र यो चालू आर्थिक वर्षमा पनि त्यो स्रोतहरू छ, किसान सूचीकरणको कुरा अगाडि बढ्नै सकेन। पहिला किसान सूचीकरण भइसकेपछि वर्गीकरण बडो महत्त्वपूर्ण विषय हो। यो देशमा भूमिहीनदेखि लिएर ठूला औद्योगिक घराना समेत सबै किसान कृषि पेशामै अहिले चाहिँ आबद्ध भइरहेको अवस्था छ। वा त्यो मध्येको को किसान हो भन्ने खालको कुरा, को साना हो, को मझौला हो, को ठूला हो हैन, को औद्योगिक किसान हो, त्यो त्यहाँबाट हेरेर चाहिँ हामीले वर्गीकरण नगरुन्जेलसम्म नेपालमा हाम्रो कृषिले ट्र्याक लिन सक्ने अवस्था देखिँदैन। हिजोको सन्दर्भ फरक थियो। हिजो 90, 94, 95% किसानहरू थिए र त्यहाँ चाहिँ लगभग आम चाहिँ एउटै वर्गका किसानहरू थिए। तर आजको अवस्था फरक छ। कृषिको यान्त्रिकीकरण, व्यावसायीकरण, औद्योगिकरणका कुराहरूलाई सँगसँगै लिएर जाँदै गर्दा यो क्षेत्रमा अहिले धेरै खालका किसानहरू चाहिँ अहिले आइसक्नु भएको छ हैन। र अब त्यसो हुँदै गर्दा पनि अहिले 20-22% चाहिँ नि जो भूमिहीन किसानहरू हुनुहुन्छ, जो हरवा चराको रूपमा होस् चाहे तपाईको अन्य विभिन्न रूपमा होस्, उनीहरू कृषि श्रमिकको रूपमा, कृषि मजदुरको रूपमा अहिले पनि कृषि पेशामै संलग्न हुनुहुन्छ, उहाँहरूसँग एक टुक्रा जमिन नभएको सन्दर्भहरू पनि छन्। यो सबै कुरालाई कसरी सन्तुलन मिलाएर लिएर जाने भन्ने सवालमा तपाईको चाहिँ यो भूउपयोग ऐनलाई कार्यान्वयन गर्ने कुराहरू, कृषियोग्य जमिनलाई संरक्षण गराउने कुराहरू र यो किसान पहिचानको
कुरा छ जो चाहिँ तपाईँको खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐनले धेरै कुराहरू त्यहाँ मेन्सन गरेको छ। त्यो कुरा फेरि पनि तपाईँको त्यो नियमावली बन्न नसक्दा त्यो कार्यान्वयन हुन सकेको अवस्था अहिले पनि छैन। त्यसले धेरै कुराहरू कृषिलाई एउटा एक खालको सही ट्र्याकमा लाने एउटा ऐन बनेको छ, त्यसमा हाम्रा धेरै फिडब्याकहरू पनि परेका छन् र अब तर त्यो त्यस्ता खालका चाहिँ उपयोगी ऐनहरूलाई भएका दस्तावेजहरूलाई नियमहरूलाई पनि पोलिटिकल पार्टीहरूले अध्ययन गरेर त्यसका आधारमा आफ्ना तपाईँको रणनीतिहरूलाई आफ्ना चाहिँ घोषणापत्रहरूमा सार्वजनिक गर्नु चाहिँ त्यो बढी न्यायसङ्गत हुन जान्छ होला। हजुर, जस्तो कृषकहरूले चाहिँ अब उनीहरू गाउँमा छन् होइन, विभिन्न विकट ठाउँमा छन्, उनीहरूले के भन्छन् भने जति पनि आउँछ भाषणमा आउँछ, कागजी रूपमा आउँछ होइन, अनि हाम्रो लागि केही पनि भएन भन्छन्। यसले गर्दा अहिले हामीले मुलुकको जीडीपीको तथ्याङ्क हेर्ने भने घटेको छ अहिले होइन। यहाँले एकदम ठिक भन्नुभयो। रियल किसानका चाहिँ अब कृषिको हिसाबबाट हेर्नु पर्दाखेरि हिजो सिंहदरबारको अधिकार चाहिँ गाउँमा गयो भनेर भन्यो, तर वास्तवमै कृषिका हिसाबबाट हेर्दाखेरि चाहिँ गाउँमा लगभग 15-17% पुगेको कृषिको पहुँच पनि, प्रसारको एक्सटेन्सनको आँखाबाट हेर्ने पहुँच पनि त्यो फर्केर फेरि सिंहदरबारतिर फर्केको छ। ज्ञान केन्द्र हुँदै सिंहदरबारतिर फर्केको हामीले चाहिँ अनुभूत गरेका छौँ आम किसानहरूले। यसले गर्दा तपाईँको किसानहरूले सेवा सुविधा प्राप्त गर्ने कुरा, किसानसँग सरकार पुग्ने कुरा त त्यहाँ संरचनागत रूपमै त्यहाँ चुकेको अवस्थाहरू छ। हिजोको 5-7वटा गाविसहरूलाई मिलाएर एउटा जुन नगरपालिका बनेको छ र त्यहाँ एउटा रहेको एउटा कृषि शाखामा रहेका 2-3 जना प्राविधिक साथीहरूले त्यो 5-7वटा हिजोका गाविसहरूलाई चाहिँ उहाँहरूले सेवा सुविधा दिन सक्ने भन्ने कुरा त हुनै सक्दैन होइन। त्यहाँभित्र धेरै चाहिँ किसानका अहिले पछिल्लो समयमा विकसित भएका यो जलवायु परिवर्तन लगायतका धेरै इस्युहरूले गर्दा किसानहरू झन्झन अन्यलग्रस्त हुँदै आएको छ। उसको परम्परागत प्रणालीहरू ध्वस्त भएको अवस्था छ र अहिले नयाँ जुन खालको बजारसँग ऊ सँगसँगै जान सक्ने अवस्थामा किसान छैन। त्यसले गर्दा किसान निराश छ, पलायन हुनुपर्ने एउटा बाध्यात्मक अवस्थामा छ। उसले दुःख जिलो गरेर प्रकृतिसँग चाहिँ एक खालको कुस्ती खेलेर भए पनि केही उत्पादनहरू गर्यो भने पनि उसलाई बजारले फेरि निरुत्साहित गराउने अर्को एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा अवरोध चाहिँ त्यहाँ सिर्जना भएको अवस्थाहरू छ। उसको उत्पादन लागत समेत चाहिँ उठ्न नसक्ने अवस्थामा किसानहरू पुगिरहेको सन्दर्भले गर्दा किसानहरू पलायन हुने सँगसँगै उत्पादन घट्ने र यहाँले इङ्गित गरेको जस्तो कुलगारस्थ उत्पादनमा पनि यसको योगदान चाहिँ घट्दै जाने अहिले 26-27% चाहिँ यो आइसकेको अवस्थाहरू छ भनेपछि अब धेरै सोच्नु ढिला भइसकेको छ भन्ने लाग्छ। जब यो कृषि नेपालको मेरुदण्ड हो र त्यो मेरुदण्डमै तल समस्या आउने बित्तिकै अब हरेक तपाईँको सूचकहरूमा चाहिँ यसले नकारात्मक प्रभावहरू दिन थाल्छ र दिइरहेकै छ। हजुर, जस्तो यो कोरोना महामारीको समयमा पनि होइन, अब विदेशमा भएका युवाहरू स्वदेश फर्किए, सरकारले फर्काए पनि, अनि अब चाहिँ आयात प्रतिस्थापन गर्ने यो राम्रो अवसर पनि हो, कृषिलाई चाहिँ एकदमै फोकस गर्ने भन्ने पनि कुरा आयो, तर पनि हुन सकेन। युवाहरू विदेश पलायन भइ नै रहे। अब यो आयात प्रतिस्थापन गर्नलाई चाहिँ अब आउने स्थानीय तहको निर्वाचनले चाहिँ कस्तो एजेन्डालाई प्रमुख एजेन्डा बनाउँछ? अब आयात प्रतिस्थापनको रणनीति चाहिँ अब यो हरेक स्थानीय तहहरूबाटै प्रतिबद्धता आउनु पर्यो कि म मेरो नगरपालिकाभित्र भएको जनसङ्ख्यालाई म मेरै नगरपालिकामा भएको उत्पादनले म पुर्याउने प्रयत्न गर्छु भनेर उसले चाहिँ एउटा एक खालको प्रतिबद्धता चाहिँ आउनु जरुरी छ। पहिला खानेकुरै छैन भने अरू समृद्धिका अरू चाहिँ सूचकहरूले खास काम गर्दैन होइन। त्यहाँ कति प्रतिशत रोड बन्यो, कति पक्की घरहरू बने होइन, त्यसले खास अर्थ राख्दैन। त्यहाँ चाहिँ कम्तीमा त्यो आत्मनिर्भरताका हिसाबले त्यहाँका जनसङ्ख्याहरू कति अब आगामी कति आगामी 50 वर्ष 100 वर्षका लागि त्यहाँ बढ्ने जनसङ्ख्या समेतलाई पुग्ने गरी के हामीसँग कृषियोग्य जमिन सुरक्षित छ हुन सक्छ, त्यो बारेमा हामीले पहिलो पहल गर्नुपर्ने जरुरी छ स्थानीय तहहरू मार्फत होइन। के हामीसँग भएका रैथाने बिउहरू पर्याप्त छन् या अहिले हामीले बाहिरबाट आयात नगर्ने भने हाम्रो बिउ नै हामीसँग रहँदैन। यदि नरहने अवस्था छ भने हामीले आफ्ना बिउहरूलाई संरक्षण गर्नका लागि हामीले के स्ट्राटेजी अपनाउनुपर्छ भन्ने कुरा फेरि पनि स्थानीय तहमै आउनु पर्यो। मेरो नगरपालिकाभित्रबाट अथवा हाम्रो नगरपालिकाभित्रबाट कति चाहिँ युवा जनशक्ति हामीले पलायन गराइरहेका छौँ, त्यसलाई वैदेशिक रोजगारमा धकेलिरहेका छौँ र उनीहरूलाई रोजगार सिर्जना गर्नका लागि हामीले कृषिमा आधारित उद्योगहरूलाई कसरी स्थापना गर्न सक्छौँ भन्ने जस्ता कुराहरू अब स्थानीय तहमा जो अब निर्वाचनको सङ्घारमा आउँदै गर्दा अहिले हरेक पार्टीहरूबाट चाहिँ आकाङ्क्षी नेताहरू जो हुनुहुन्छ, उम्मेदवार बन्न खोजिराख्नु भएको छ, उहाँहरूले अब यस्ता बहसहरूलाई ल्याउनु पर्यो कि यदि मलाई जनप्रतिनिधिमा जनताले उम्मेदवारी बनाउनुहुन्छ र मलाई जिताउनुहुन्छ भने कृषिमा केन्द्रित रहेर म यो विषयहरूमा चाहिँ मेरा यस्ता खालका धारणाहरू छन् भन्ने खालको कुरा चाहिँ
उनले अहिलेबाट प्रतिबद्धता जाहेर गरेर जानु पर्यो। त्यो खालि फेरि जनता झुक्याउनेका लागि मात्रै त्यो प्रतिबद्धता होइन, भोलि जितेर गइसकेपछि पनि त्यसलाई कार्यान्वयन गर्ने सहितको प्रतिबद्धता लिएर चाहिँ अहिलेका यो चाहिँ भन्नुहोस् न स्थानीय तहमा निर्वाचित हुन खोज्नुभएका तत्त तहका चाहिँ जनप्रतिनिधिहरूले पनि यसको रोडम्याप बनाएर जानु जरुरी छ र जसले केन्द्रबिन्दुमा फेरि पनि कृषिलाई नै राख्नु जरुरी छ। र अर्को कुरा चाहिँ यो पोलिटिकल पार्टीहरूले जो घोषणापत्रहरू बन्दैछ यसले धेरै चाहिँ नि महत्त्वपूर्ण चाहिँ रोल खेल्नुपर्ने जरुरी छ। अहिले भएका यी नकारात्मक सूचकहरूले हामीलाई धेरै अप्ठ्यारो जङ्गारमा फसाउँदैछ र यसबाट चाहिँ अब हामी पछाडि फर्किनका लागि पार्टीहरूले पनि कृषिलाई केन्द्रबिन्दुमा राखेर किसानलाई केन्द्रबिन्दुमा राखेर र उनीहरूलाई एउटा करदाता र मतदाताको रूपमा मात्रै नभइकन उनीहरूलाई चाहिँ साँच्चीकै यो देशको किसान भनेको एउटा उत्पादक शक्ति हो, महत्त्वपूर्ण शक्ति हो र यिनीहरूको चाहिँ अहिले गिरिरहेको स्वाभिमानलाई हामीले यता टिकाउन सकेनौँ भने हामीले उत्पादनलाई वृद्धि गराउन सक्दैनौँ र उत्पादन वृद्धि नहुने बित्तिकै हाम्रो चाहिँ यो व्यापार घाटा कम गर्न सकिँदैन र त्यसले समग्रमा राष्ट्रिय अर्थतन्त्रलाई नै हामीले चाहिँ यो धराशयी हुँदै गरेको अर्थतन्त्रलाई बचाउन सक्दैनौँ भन्ने खालको चाहिँ नि बाटोबाट हाम्रा अहिले भएका मौजुदा पार्टीहरूका घोषणापत्रहरूमा चाहिँ ती कुराहरू चाहिँ रिफ्लेक्ट हुनु पर्यो भन्ने लाग्छ। हजुर, यहाँले चाहिँ अब मानव स्वास्थ्यलाई ध्यानमा दिँदै पनि अब रासायनिक भन्दा हामीले चाहिँ अर्गानिक उत्पादनलाई जोड दिउँ भनेर पनि एउटा अभियान सञ्चालन पक्कै पनि यो चाहिँ कहाँसम्म पुग्यो र यसले चाहिँ के कस्तो कुरामा फाइदा गर्छ? जस्तो हाम्रो आयात प्रतिस्थापनमा पनि फाइदा गर्छ होइन? यसले चाहिँ अब एकदमै महत्त्वपूर्ण कुरा कोट्याउनु भयो यहाँले। हामीले चाहिँ म आफै पनि विगत 2 दशकदेखि प्राङ्गारिक खेतीपाती गरिरहेको किसान हुँ होइन। म त्यो एउटा स्थानीय समुदायमा सहकारीको प्रवर्धन गर्नेदेखि लिएर नीति निर्माण तहमै पनि एक खालको यसो गर्नुपर्छ, नेपालको दिगो खेतीपातीलाई प्रवर्धन गर्नुपर्छ भन्ने सवालमा सुझाव दिँदै आइरहेको छु। यो हिसाबबाट हेर्दाखेरि चाहिँ नेपालले अहिले अवलम्बन गर्नुपर्ने बाटो भनेको चाहिँ यो प्राङ्गारिक कृषिकै बाटो, दिगो कृषिकै बाटो, पर्यावरणीय कृषिकै बाटो, यसलाई जे नाम दिनुहोस् हामी मौलिकतामा आधारित र हाम्रो चाहिँ भूगोलमा आधारित खेतीपाती प्रणालीलाई नै जोड दिँदै जान सकियो भने हाम्रा धेरै बिग्रेका यी अहिलेका चाहिँ नि एउटा सूचकहरू छन् त्यो धेरै सच्चिँदै आउँछन्। चाहे त्यो माटोको उर्वरा शक्तिमा आएको ह्रासको कुरा होस्, चाहे हाम्रा चाहिँ पशु गोठहरू खाली रहेका कुराहरू हुन्, चाहे चाहिँ हाम्रा अहिले रासायनिक मलको अभावले किसानहरूले चाहिँ जुन खालको पीडा भोग्नु परेको छ त्यो अवस्थाको चाहिँ नि अन्त्य होस्, यस्ता धेरै चिजहरूमा हामीले चाहिँ बिउको संरक्षणका कुराहरूदेखि लिएर किसानको पोषणको सुनिश्चिततादेखि लिएर किसानको स्वास्थ्य समेत, किसानदेखि उपभोक्ता समेतको स्वास्थ्य समेतलाई हामीले मध्यनजर गर्ने हो भने हामीले त्यही अहिले भनेको प्राङ्गारिक खेतीपाती प्रणालीलाई नै जोड दिँदै लिएर जानुपर्छ, जसले दीर्घकालसम्म चाहिँ उत्पादन दिन्छ, जसलाई हामीले दिगो खेतीपातीको रूपमा हामीले अवलम्बन गर्न सक्छौँ। तपाईँ अन्तर्राष्ट्रिय दस्तावेजहरूलाई पनि हेर्नुहुन्छ भने तपाईँ अहिले हामी चाहिँ यो एसडिजी चाहिँ दिगो विकास लक्ष्य अन्तर्गत रहेर हामीले दिगो खेतीपातीलाई प्रवर्धन गर्नका लागि विश्वव्यापी रूपमै त्यो दस्तावेजले पनि एक खालको गाइड गरिरहेको छ। अब हामीले वास्तवमै दिगो खेतीपातीबाट नहेर्ने हो भने हेर्नुहोस् अहिले हाम्रो नेपालको कृषि बिग्रेको लगभग 50 वर्ष पनि भएको छैन, जबकि हाम्रो नेपाली कृषिको इतिहास 5000 वर्षको छ होइन। भनेको त्यो त्यत्रो हजारौं वर्षसम्म चलेर आउने कृषि यो 50 वर्षमा किन अगाडि जान सकेन? झन् राम्रो गर्न खोज्दाखेरि यो राम्रो गर्नका लागि यत्रो चाहिँ नि विभिन्न निकायहरूको स्थापना भयो, या मन्त्रालयदेखि लिएर विभिन्न तल्लो तहसम्मका निकायहरू भए, त्यहाँ विज्ञ पढे लेखेका विद्वानहरू त्यहाँ चाहिँ उहाँहरू चाहिँ कुर्सीमा आउनुभयो होइन। अब तर यसो हुँदै गर्दा सरकारले पनि त्यहाँ केही न केही प्राथमिकता दिएको जस्तो देखिन्छ, तर त्यसो हुँदै गर्दा पनि किन नेपालको कृषि ओह्रालो लाग्दै गयो भन्ने बारेमा त अब त सोच्नु जरुरी होला नि त। त्यो सोच्दै गर्दा चाहिँ के भने हामीले हिजो गर्दै आएको खेतीपाती प्रणालीमा केही उन्नतपन ल्याउनु जरुरी छ। जस्ताको तस्तै गर्ने कुरा त्यो पश्चगामी कुरा हुन सक्छ। हामीले हिजो गर्दै आएका जुन खालको स्थानीयतामा आधारित मौलिकतामा आधारित जो खेतीपाती छ त्यो खेतीपातीलाई उन्नत बनाउँदै लिएर जाने कुरा नै हाम्रो देशको लागि चाहिँ बढी श्रेयस्कर छ भन्ने हिसाबले नै हामीले यो प्राङ्गारिक अभियानहरूलाई चाहिँ एकदम तन मन वचनले चाहिँ यसलाई अगाडि बढाउनु पर्छ भनेर हामी लागिरहेकै छौँ। हजुर, जस्तो यो अहिलेसम्म चाहिँ रासायनिक मलकै प्रयोग गरिरहेको ठाउँमा चाहिँ यो अर्गानिक गर्नलाई प्राङ्गारिक मल प्रयोग गर्नलाई चाहिँ अलिकति उब्जनीमा चाहिँ केही कमी आउँछ होला नि? होइन, यो चाहिँ 2-3 वर्ष चाहिँ अब अत्याधिक रसायनको प्रयोग भएको ठाउँमा चाहिँ 2-3 वर्ष यसले केही उत्पादन कम गराउँछ, तर यसले फेरि पनि उत्पादन दिने भनेको चाहिँ यसको रासायनिक मलको मात्रा बढाउँदै लिएर जाने कुरा ले हामीले कहिलेसम्म बढाउने भन्ने कुरा महत्त्वपूर्ण कुरा होला होइन। र यो सधैँभरि यो अब जस्तो जुन देशहरूले एकदम म्याक्सिमम रासायनिक को प्रयोग गरे ती देशहरू अहिले फर्केर उनीहरू चाहिँ जैविक खेतीमा आइरहेको अवस्थाहरू छ।
हामीले हजारौं वर्ष दिगो खेतीपाती गर्ने कि अथवा 8-10 वर्ष चाहिँ राम्रो धेरैभन्दा धेरै फलाएर उत्पादन बढी लिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले हामी दिगोपनमा यदि हामी विश्वास गर्छौं र अझ अर्को हजारौं वर्षसम्म पनि नेपाल रहन्छ, नेपालीहरू रहन्छन् र हामीले चाहिँ यो कुरा नखाइकन ती नेपालीहरू बाँच्न सक्दैनन् भन्ने खालको एउटा परिकल्पना गर्ने हो भने चाहिँ हामीले लिएको बाटो चाहिँ कृत्रिम रसायनमा आधारित बाटोले हामी कहीँ पनि पुगिँदैन। आज त भन्न सकिन्छ बढ्दो जनसङ्ख्यालाई खुवाउनका लागि हामीले चाहिँ रसायनमा आधारित खेतीपातीको विकल्प छैन भन्न सकिन्छ, तर त्यसको बिन्दु कहाँ पुगेर रोकिने हो? त्यो कुनै न कुनै बिन्दुमा पुगेर त रोकिन्छ हैन। त्यसलाई त्यो फर्केर आउँदाखेरि त्यहाँनिर चाहिँ भोलि जुन बेला हामी नफर्की नहुने अवस्थामा पुग्छौं त्यतिखेर चाहिँ हामी धेरै ढिलो भइसकेका हुन्छौं। त्यो लगभग त्यो अवस्था अझै पनि आइसकेको छ। देशको 60% भन्दा बढी माटो चाहिँ अम्लीय भइसकेको सन्दर्भहरू छ। हरेक मान्छेहरूसँग चाहिँ तपाईको 2-5 वटा नसर्ने रोगहरू चाहिँ अहिले प्रत्यक्ष परोक्ष रूपमा चाहिँ लागिरहेकै छन् हैन। यो हिसाब अहिले हरेक पालिकाहरूको डेटाहरूलाई हेर्नुहुन्छ भने अहिले यो सरकारले दिने अनुदान जो छ यो चाहिँ क्यान्सर पीडितहरूका लागि दिने जुन सिफारिस छ त्यो चाहिँ अनुदानका लागि दिने सिफारिसलाई हेर्ने हो भने हरेक पालिकाहरूले प्राय हरेक दिन जस्तै सिफारिसहरू गर्नु परेका कुराहरू पनि हाम्रा चाहिँ केही जनप्रतिनिधिहरूले चाहिँ व्यक्त गर्दै आएका कुराहरूलाई पनि हामीले मध्यनजर गर्ने हो भने हाम्रो माटो, जनस्वास्थ्य र हाम्रो दिगोपनका हिसाबले हेर्दाखेरि चाहिँ देशले लिनुपर्ने बाटो भनेको यहाँले जसरी कोट्याउनु भयो त्यसै गरी चाहिँ प्राङ्गारिक कृषि नै हो भन्ने कुरामा चाहिँ दुई मत नै छैन। हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँ पाल्दिनु भयो र हामीलाई धेरै यो कृषि क्षेत्रमा भएका समस्याहरू बारे पनि हामीलाई जानकारी दिनु भयो, त्यसको लागि धन्यवाद। हस्, यो अवसरका लागि यहाँलाई पनि धन्यवाद। हस्, नमस्कार। दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले नेपालको कृषि क्षेत्र र हामीले यो कृषि प्रधान मुलुक भए पनि आयातमा नै भर पर्नु परेको छ। आयात प्रतिस्थापन गर्नको लागि अबका योजना के कस्ता हुनेछन्, साथै स्थानीय तहको निर्वाचन नजिकै गर्दा अब स्थानीय तहले के कस्ता एजेन्डाहरू समावेश गरेर नेपाललाई साँच्चीकै कृषि प्रधान देशको रूपमा चिनाउनेछ भन्ने लगायतका विषयमा आज हामीले छलफल गरेका छौं। हामीसँग छलफलका लागि कार्यक्रममा हुनुहुन्थ्यो राष्ट्रिय कृषक समूह महासंघ नेपालका संस्थापक अध्यक्ष तथा खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारी। हामी भोलि फेरि नयाँ प्रसंग सहित कार्यक्रममा उपस्थित हुनेछौं। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्ते।